शब्दको अन्तिममा व्यञ्जन आउँदा हुने उच्चारणहरू। शब्दको अन्तिममा व्यञ्जन आउँदाखेरि हुने उच्चारणहरू। अब जस्तो नेपाली भाषाको एकचोटि हिसाबमा कुरा गरौँ। नेपाली भाषा मानौ खान्न भन्नु पर्यो। म भात खान्न। खान्न भन्दाखेरि यसरी लेखिन्छ है, खा आदि न अनि फेरि न, खान्न। नेपाली भाषामा आधा अक्षरहरूलाई त्यही सँगै सँगै भनेको माथि नै लेखिन्छ भने, फेरि एकचोटि नेपाली भाषामा आधा अक्षरलाई माथि नै लेखिन्छ भने कोरियन भाषामा आधा अक्षरलाई यो अघिल्लो शब्दको मुनि लेखिन्छ। जस्तो अब यो चाहिँ नेपाली भाषाको खान्न भयो भने कोरियन भाषामा खान्न भनेर जुन आदि न छ त्यो आधा नलाई मुनि झुन्डाइदिन्छौँ अनि यहाँ जान्छ न भन्ने, यसरी लेखिन्छ। यो आधा अक्षर जहिले पनि अगाडिको वाक्यको तल झुन्डिन्छ, मुनि आउँछ। त्यो मुनि लेख्नुपर्छ। मुनि आउने शब्दलाई फाच्छिम भनेर भनिन्छ। कोरियन भाषामा अन्तिम व्यञ्जन आउँदा अथवा लास्टमा आउँदाखेरि पनि बिना भवेल्सको आयो भने त्यो मुनि झुन्डिन जान्छ। आधा अक्षरहरू हुन्छन्, आधा अक्षरलाई पनि मुनि झुन्डाइन्छ, जसलाई कोरियन भाषामा फाच्छिम भनेर भनिन्छ। के भनिन्छ? फाच्छिम। फाच्छिम। फाच्छिम भनेको यसरी जुन मैले यहाँ अगाडि दलाई ल्याएर तल झुन्डाइदिएको छु, मलाई यता तल झुन्डाइदिएको छु, यसरी झुन्डेर आउने शब्दहरूलाई फाच्छिम भनिन्छ। र यो मुनि जाँदाखेरि यो आफ्ना व्यञ्जनहरूले स्वर बदलेको पनि पाइन्छ। जस्तै हामीले यसलाई ग भनेर पढिराखेका छौँ। ग भनेर हामीहरूले शब्दको माथि देखियो भने ग नै भनेर पढ्छौँ। तर बाइचान्स यो आदि भएर तलतिर लेखिन्छ भने यो ग को साउन्ड अलगै हुन्छ। अब त्यो साउन्ड के हुन्छ भनेर हामीहरू त्यसको बारेमा सिक्छौँ। अब एकचोटि यिनीहरूलाई सजिलो उपाय, हामीले कुन कता गयो भने कसरी चिन्ने भनेर त्यो लेख्नुभन्दा पनि पहिला आफूले सजिलो तरिकाले कसरी चिन्न सकिन्छ भन्ने कुरा है। यो गलाई हामीहरूले स्टार्टिङमा पढ्दाखेरि त्यहाँ एउटा नाम पनि दिएका थियौँ, जसलाई हामीले खियक भनेका थियौँ। के भनेका थियौँ? खि अनि अक भनेका थियौँ। अब यसकोबाट यहीँबाट थाहा हुन्छ हामीले कता जाँदा के हुन्छ भनेर। त्यसकारणले त्यो नाम पनि अलिकति जान्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। यो ग हो, यसको नाम हो खियक। नाम के थियो? खियक थियो। यसको मतलब के हुन्छ भने यो ख सुरुमा आएको छ, अर्थात् यो ग वाक्यहरूको कतै पनि सुरुमा यसलाई यसरी लेखिन्छ। अब यहाँ यो ग चाहिँ कहाँ छ? वाक्यको सुरुमा छ भने यसलाई ख भन्नुपर्ने रहेछ। यो ख सुरुमा जाँदाखेरि उच्चारण गरेर हामीहरूले ख भन्नुपर्छ। अब यो अन्तिममा कलाई के गरेको छ? खुट्टा काटेको छ। खुट्टा काट्नुको अर्थ के हुन्छ? नेपालीमा खुट्टा काटेको भनेको आधा भएको हो भनेको है, आदि अक्षर। अब कोरियन भाषामा त्यस्ता आधा अक्षरलाई के गरिने रहेछ? तलतिर झुन्ड्याइने रहेछ। तलतिर झुन्ड्याएर आएको छ यो ग, यसको मतलब उच्चारण क हुने रहेछ। यसरी हामीहरूले यही सुरुबाटै यो नामहरूबाट हामीले चिन्न सकिन्छ है। अब यसलाई चाहिँ हामीहरूले अर्को खि अनि य अनि ग, यसको नाम यो पनि हुन्छ, खियक पनि हुन्छ। यो बिचको कुनै पनि भ्यालु छैन। यो अ य यसको कुनै भ्यालु होइन। हामीलाई भ्यालु भनेको यो सुरुको र यो लास्टमा झुन्डिएर आएको भ्यालु हो। अब जस्तै न्युनमा पनि यो नमा पनि सपोज इक्जाम्पल हो, न्युनमा नि अनि उ अनि न गरिन्छ। यसलाई पढ्दा पनि नि अनि उ आधा न गरिन्छ। यसको मतलब के हुने रहेछ? यो न पनि वाक्यको सुरुमा जाँदाखेरि न नै हुने रहेछ, झुन्डिएर आए पनि न हुने रहेछ। अब यो बिचमा नियत
जे भए पनि यो बिचको चाहिँ केही भ्यालु छैन, साउन्डलेस हुन्छ, यो कुनै भ्यालु हुन्न। हामीले सुरुको र लास्टकोलाई हेरिन्छ है। अब यसरी सर दिगत, यो पनि दिगत भनेर पढिन्छ हैन, दिगत, यसलाई चाहिँ सिगत, सलाई सिगत, यो सबैहरुको नाम हेर्दाखेरि अन्तिममा आदि त आएको छ। दिगत, सिगत, जिगत, छिगत, थिगत, हिगत, सिगत, सबैको अन्तिममा के छ? त छ। यसको मतलब के हुनु रहेछ? यी सबै जति पनि छन् यहाँ लेखिएको शब्दको मुनि गयो भने त उच्चारण हुने रहेछ। यसरी थाहा पाउन सकिन्छ है। अब जस्तै ग ख क, गियक, गियक अथवा खियक है, त्यो खियक होस्, यसलाई खियकलाई खिउक पनि भनिन्छ, अनि सांगियक होस् अथवा सांगियक होस्, यी सबै मुनि झुन्डिएर आयो भने क उच्चारण हुने रहेछ। यो न, न, नलाई मुनि झुन्ड्याएर राख्दाखेरि उच्चारण न नै हुने रहेछ। यो सबै दिगत, सिगत, छिगत, छिगत, थिगत, हिगत, सिगत सब झुन्ड्याएर आउँदा अथवा मुनि झुन्डिएर आएको शब्दको उच्चारण त हुने रहेछ। अब अर्को कन्डिसन इम्पोर्टेन्ट, यिनीहरू सबै के छन्? सब खुट्टा तानेका छन्। हजुरहरूले एकचोटि यसको उच्चारण गर्नुहोस् र यसको उच्चारण गर्नुहोस्। यसको एउटा पुरा क हो, यसलाई चाहिँ क भनेर भन्नुहुन्छ, क। तर यसलाई क भनेर पुरा भन्न मिल्छ कि मिल्दैन? मिल्दैन। यो आधा अक्षर हो, यसको उच्चारण पनि आधा हुन्छ है, उच्चारण पनि आधा हुन्छ। जस्तो इक्जाम्पलको लागि मैले यो नियनलाई एकछिन सापट्टि लिउँ, समा आकार हालौँ है, समा आकार, नलाई अब झुन्डाइदिउँ, झुन्ड्याउने भनेको ठिक मुनि झुन्डाइदिने हो। अब यसलाई उच्चारण गर्दा तपाईले सान भन्न पाउनुहुन्न। सान भन्दाखेरि चाहिँ सा न भन्दा भवेलसँग मिलेर पुरा भएको हुन्छ। यसलाई बल्ल सान भनिन्छ भने यसलाई सान, त्यो नको अलिकति मात्रै उच्चारण हुन्छ, सान है, सान। तर सान भन्न पाइँदैन। यो मुनि झुन्डिन्छ भने सबै खुट्टा तानेका हुन्छन्। यसरी खुट्टा तानेका जति पनि छन् आधा अक्षर हुन्, आधा अक्षरको पुरा साउन्ड निकाल्न पाइँदैन। अब यसलाई सान भन्न पाइएन, सान, अलिकति सान, यसरी है। अब यो रियल हो, यसको नाम सुरुमा आउँदा र अनि अन्तिममा मैले ल भने रियल, ल को उच्चारण हुन्छ झुन्डिएर आउँदा। यो मियम तल आउँदा म को उच्चारण हुन्छ। ब र फ मुनि झुन्डिएर आउँदाखेरि प को उच्चारण हुन्छ भने अ झुन्डिएर आउँदा ङ को उच्चारण हुन्छ। सर यहाँ ल ङ को उच्चारण गरिन्छ। अब जस्तै ग झुन्डिएर आउने केही उदाहरणहरू हेरौँ। खाक, खाक है, खाक। अब यसलाई खाक भन्न पाइँदैन। यो खा अनि कमा खुट्टा यसरी तानिन्छ, यसलाई उच्चारण गर्दा खाक, खाक भन्ने होइन कि खाक, खाक, खाक। सोक, सोक, मोक, मोक, नाक्सी, नाक्सी, फुवक, फुवक। यो सबैको मुनि झुन्डिएर आएका छन्, सबको उच्चारण क को उच्चारण हुन्छ। खाक, सोक, मोक, नाक्सी। अब नाकसी भन्न चाहिँ यसलाई पाइएन है, हामीले त्यसरी उच्चारण नि गर्दैनौँ हैन त। के लेख्छौँ? ना अनि आदि क अनि सी। अब यसलाई कहिले पनि हामीले नाकसी त भन्दैनौँ नि त, यसलाई के भन्छौँ? नाक्सी। यो क को अलिकति मात्रै उच्चारण हुन्छ हैन, नाक्सी। त्यसरी नै
जति पनि झुन्डिएर आएका शब्दहरू हुन्छन् त्यसको उच्चारण अलिकति मात्रै गर्ने। अब अर्कोलाई फु अ अनि क, यो फु अ क भन्न पाइएन, फुअक फुअक, यो किचन भयो है फुअक भनेको। खाक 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 भन्यो भने प्रत्येक, तपाईले नेपालीमा लेखेर पनि राख्नुहोस् है, पछि गएर पढ्न काम लाग्छ। खाक प्रत्येक। शोक शोक भित्र, शोक भनेको भित्र। त्यस्तै मुख मुख घाँटी, नाक्सी, यसलाई चाहिँ बल्छी भनेर, माछा मार्ने बल्छी, बल्छी भनेर लेख्नुहोस्। अनि फुअक, यसलाई तलतिर झुन्डाएर राखेको ख, खको उच्चारण पनि क हुन्छ, त्यसकारणले यसलाई नेपालीमा लेख्नुहोस् फुअक, फु अ अनि आदि क लेख्नुहोस्, किचन किचन है त। ल अब हेरौँ नियनको बारेमा, जसलाई मुनि झुन्डाएर आउँदाखेरि आदि नको उच्चारण गरिने रहेछ। जस्तै सोन, अब यसलाई सोन नभनिकन सोन सोन। फान फान, सोन फान। सोन भन्यो भने हात, हातलाई सोन भन्छ, हात। अनि यो फान, यसको अर्थ आदि आदि। त्यस्तै हामीहरूले छमा इकार दियौं छि, नलाई झुन्डाइदियौं आदि न, छिन। अनि गमा उकार दियौं गो, छिनगो। के भयो? छिनगो। छ इकार छि आदि न अनि गो, छिनगो छिनगो है। छिनगो भन्यो भने साथी। त्यस्तै हामीहरूले अर्को पनि एउटा लेखौं, के लेखौं? ब लेख्यौं, बु अनि नियन। यसलाई चाहिँ पढ्दाखेरि बुन अथवा भनेर पढ्ने नै। यो बुन भनेर किन पढ्ने भने यसको अगाडि 1 2 3 4 जे पनि हो नम्बर पनि सँगसँगै आउँछ, त्यही भएर अहिले यसलाई चाहिँ पढ्दा बुन नै भनेर पढ्न सकिन्छ। यो बुन, बुन भनेको बुन आदि न है। मिनट, 5 मिनट 10 मिनट भनिन्छ नि हामीले, मिनट मिनट। खान हो सा, यसलाई खान हो सा। अब खाना हो सा भन्न चाहिँ पाइएन नि त, हामीले के भन्नु पर्यो? खान हो सा भन्नु पर्यो। यो नलाई आदि नै उच्चारण गर्नु पर्यो है। खान हो सा, खान हो सा भनेको नर्स। अब यो भयो नियन फाच्छिम आउँदाखेरि, नियन झुन्डिएर आउँदाखेरि उच्चारण नकै गरिने रहेछ भने। अब द, यो द हो, यसलाई झुन्डाएर लेख्दाखेरि तको उच्चारण गर्नुपर्ने हुने रहेछ। खोत, द झुन्डिएर आयो त नै, खोत। ओत ओत ओत, स झुन्डिएर आयो, सको पनि उच्चारण त नै गर्नुपर्ने रहेछ। म यहाँ लेखिदिन्छु है, फेरि तपाईले नोट गर्ने साथीहरूलाई अलिकति गाह्रो होला। के भन्नु पर्यो हामीले? एउटा खोत, यो तमा खुट्टा तानिदियो है। खोत, खोत भनेको नेपाली भाषामा तुरुन्तै तुरुन्तै। त्यस्तै अर्को के भयो? ओत भयो, ओत ओत, कपडा। स झुन्डिएर आउँदा पनि उच्चारण त भयो, ओत। त्यस्तै ज झुन्डिएर आएको छ, जित,
यो जियतलाई पनि हामीले अन्तिममा अथवा झुन्डिएर आउँदाखेरि त नै उच्चारण गर्ने। यसलाई पनि हामीले भन्ने नात। के भन्ने? नात। नात भनेको दिन, दिउँसो। दिउँसो। अब त्यहाँ अर्को रह्यो कलाई ओकार दियो को अनि छ झुन्डिएर आयो छ। यो छ को उच्चारण पनि त हुने रहेछ। यसको मतलब यो चाहिँ के भयो? कोत। कोत। यसलाई नेपाली भाषामा फूल भनेर भनिन्छ। कोत भनेको फूल। त्यस्तै अर्को छ फा अनि थ झुन्डिएर आयो थ। थ झुन्डिएर आइसकेपछि यसलाई चाहिँ हामीले भनिन्छ फात। फात। ब सुरुमा र फा अनि त। फात। यो त को खुट्टा तान्दिनुस् है। फात अर्थात बारी। स को बारेमा अब यो फेरि कस्तो हुन्छ भने यो दुईवटा स र सांसियत भन्ने छ नि, स र सांसियत। यसलाई चाहिँ के हुन्छ भने पछि गएर फेरि हामीले ठोक्क्याउनु पर्छ। ठोक्क्याउँदा यो ह प्लस सँगसँगै द, पछाडि द आयो भने उच्चारण त को गरिन्छ। यस्तो गरिन्छ है। भन्न खोजेको के हो भने कुनै पनि वाक्यमा ध्यान दिनुस् है, यो अलिकति अप्ठ्यारो जस्तो लाग्छ सुरुमा। वाक्यको मुनि झुन्डिएर आएको ह, मानौ कि यो न हो, तलतिर मैले झुन्डाइदिएँ ह र त्यसको लगत्तै पछाडि आयो द। द आयो, दा लेखेँ। अब यस्तो वाक्य छ न आदि ह अनि दा। यो छ भने साथीहरू यसलाई चाहिँ के गर्नुपर्छ भने यो हलाई द सँग ठोक्क्याउनु पर्छ उच्चारण गर्दा है, सही उच्चारण गर्दा। यो दुईवटा ठोक्काएर त को उच्चारण गरिन्छ। अर्थात् अब यहाँ दा पनि यही भित्र गापियो। ह र दा, ह र द एकै ठाउँमा गापिएर त को उच्चारण निकालिदियो। अर्थात् यसलाई कोरियनमा उच्चारण गर्दा नथा, राख्नु। त्यस्तै यो इ भयो है, यो चाहिँ के हो? इ हो। अब यसमा हामीले यो दुईवटा सलाई ल्याएर झुन्डाइदियौँ। यो दुईवटा स यसमा पनि पछाडि द भन्ने वाक्य देखियो भने, दुईवटा स झुन्डिएर आएको अनि द भन्ने देखियो भने यसको उच्चारण पनि हामीले त नै गर्नुपर्छ। यस्तो खाले त हुन्छ। यस्तो त हुन्छ कि। अब यहाँ दा छ। अब यसलाई चाहिँ तपाईले यदि इस दा भन्नुभयो भने त्यो मिस्टेक हुन्छ। हेर्नुस् है, लेख्दाखेरि त्यसरी लेखेको छ। अब सही उच्चारण गर्नतिर हामी सिक्नुपर्छ कि कसरी लेखेको छ र किन भयो भन्ने पनि हेरौँ। स झुन्डाएको छ, तपाईले इ अनि आदि स अनि दा, इस दा भन्नुभयो भने के भयो? त्यो मिस्टेक भयो। अब त्यसको लागि के गर्नुपर्ने रहेछ? यो स र द लाई हामीले ठोक्काइदिनु पर्ने रहेछ र त लेख्नु पर्ने रहेछ, भन्नुपर्ने रहेछ। यसलाई अब इत्ता भन्ने, इत्ता है। अब हामीहरूले मेन कुरा के बुझ्नुपर्छ भने जति पनि झुन्डिएर आउँदा हुने वाक्यको त छ, ध्यान दिनुस् है। यी सबै द, स, ज, छ, थ, ह, स जति पनि छन् यिनीहरूको प्रोनाउन्सिएसन नेपालीमा त हुने रहेछ। यसको लगत्तै यदि यिनीहरूको सबैको पछाडि द भन्ने वाक्य आइदियो भने कस्तो भइदियो? यिनीहरूको पनि उच्चारण त, अनि यसको पनि यतापट्टि द भनेपछि दुईवटा द इज इक्वल टु त भए जस्तै उच्चारण हुने रहेछ। ससँग द ठोकिए पनि त, जसँग द ठोकिए पनि त, हसँग द ठोकिए पनि यो पनि त, ससँग यो ससँग द ठोकिए पनि त, सबै साउन्ड त। यो झुन्डिएर आए लगत्तै द आउँछ भने त्यो दलाई पनि तमा परिवर्तन गर्छ है। अघिको इत्ता भन्यो, इत्ता, इत्ता भनेको हुनु भनेको, यो इत्ता। यो स थियो,
समा यहाँ द आयो। अब द र स ठोक्क्याएर नयाँ उच्चारण त भयो। इत्ता भनेको हुनु। ल अब रियल। यो रियल सुरुमा आउँदाखेरि र भनिन्छ, झुन्डिएर आउँदाखेरि मुनि आउँदाखेरि ल भनिन्छ। माल, माल, थाल, खिल, माल, थाल, खिल। माल भनेको भाषा, भाषा, घोडा। नेपालीमा यो माललाई भाषा अनि घोडा है। अब कोरियालाई हानगुक भन्छ है। हानगुक, हानगुक कोरिया। अनि हानगुग, हानगुग अ पनि थपिदियो भने भाषा हुन्छ। त्यस्तै फेरि हानगुक अलाई हटाएर यहाँ माल भनेर भनिदियो भने हानगुल माल, हानगुल माल भन्यो भने के हुन्छ? त्यो चाहिँ कोरियन भाषा हुन्छ। यो मालको अर्थ भाषा। थाल, थाल अर्थात् नेपाली भाषामा महिनालाई थाल भन्छ, महिना। अनि खिल, खिल भनेको बाटो, बाटोलाई खिल भन्छ। अब मियम म पनि झुन्डिएर आउँदाखेरि म उच्चारण हुने रहेछ। यो चाहिँ फाम। त्यसलाई ब आयो, फ उच्चारण गरिदिउँ, फा अनि आदि म, फाम, फाम। आछिम, आ छि म, आछिम। फाम भनेको रात, आछिम भनेको बिहान। हेर्नुहोस् त, यो आछिम भनेको बिहान, अनि यो नात भनेको दिउँसो, फाम भनेको राति बेलुका। आछिम भनेको बिहान, नात भनेको दिउँसो, फाम भनेको राति। ल ब र प झुन्डिँदा प हुने रहेछ। प मुनि आउँदा प। जस्तै फा अनि तल आयो प, फा आदि प, फाप, फाप अर्थात् नेपाली भाषामा भात। यो ज हो, जलाइका जी, जी अनि प। यो ज पनि सुरुमा आउँदाखेरि छ उच्चारण गर्नुपर्छ है। यसलाई छि आदि प, छिप भनिन्छ। छिप अर्थात् घर। यसलाई चाहिँ सुरुमा आएको भएर जलाई पनि सुरुमा आउँदा छ उच्चारण गर्नुपर्ने हुन्छ। त्यो नियम हो। पछि हाम्रो नियम लेखाइदिन्छु मैले, अझ सजिलो हुन्छ। त्यो नियमले गर्दाखेरि छ भन्नु परेको लेख्दा यसरी नै लेख्ने हो, छिप। डुप्लिकेट छ हो, जको छ के। अ, अब यो अ चाहिँ झुन्डिएर आउँदा अथवा मुनि आउँदाखेरि ङको साउन्ड दिएको पनि हुन्छ है, ङको। त्यसले अको होइन कि, अ चाहिँ सुरुमा आउँदा, वाक्यको सुरुमा आउँदा, जसरी हामीले अमनि यसरी लेख्यौँ नि, के साउन्ड ल्यायो यसले? अ ल्यायो। अब वाक्यमा अन्तिममा हामीले झुन्ड्याएर तलतिर राखिदियौँ भने साउन्ड ङको गर्छ। ङ, यो सुरुमा आउँदा हो ङ। जस्तै यो ग सुरुमा आउँदाखेरि ख उच्चारण भयो, खमा आकार दियो अनि ङ झुन्डियो। यसलाई चाहिँ ङ। खाङ, खाङ, खाङ भनेको नदी, नदी। त्यस्तै यो मा अनि ङ, माङ अनि गो, माङ्गो, माङ्गो, म्याङ्गो के। ल यसरी हामीहरूले शब्दको मुनि झुन्डिएर आउनेहरूलाई उच्चारण गर्न सकिन्छ। ल यहाँ पनि अब झुन्डिएर आएका केही वर्डलाई हेर्यौँ भने यो शब्द अब के भयो? दुईवटा द भएको त, आकार दियो ता, अनि ङ झुन्डाइदियो ङ, ताङ।
ल त्यस्तै सेकेन्ड यो पढ्नुस् त ताम गुड ताम अब त्यस्तै यसलाई पढ्नुस् त तक तक यो त हो अनि ग झुन्डिएर आउँदा क उच्चारण हुन्छ तक तक अनि अब दुईवटा ब बनेको प हो अ झुन्डिएर आउँदा ङको उच्चारण पाङ यो साल भयो सर साल साल ल यसलाई तुक गुड सुक यो चुम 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 चिम टिम टिम पाली पाल्लो पल्ली यो रियल सँगसँगै ल आउँछ भने यो ल रलाई पनि ल बनाउँछ है पाल्ली पाल तुकङ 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 कङ तुकङ सिरुम सिरुम तारुरुङ एक्चुअली ध्यान दिनुहोस् है 4번 땅, 땀, 떡, 빵, 쌀, 쑥, 찜, 찜, 빨리, 뚜껑, 씨름, 따르릉, 쨍그랑, 까만색, 뚱뚱해요. 5번 부엌, 꽃, 앞, 겉, 낫, ल अब फाक बाहिर फुवक भान्सा किचन सिगान सिगान समय कोत खत भनेर उच्चारण गर्नेलाई खत चाँडै तुरुन्तै कित कित अन्तिम उत उत कपडा फित काइयो इत्ता इत्ता फुनु सारम सारम भयो साराम रारा साराम मानिस खात्ता उस्तै हुनु खुल खुल हरफ कच्छिप फुल पसल खामाङ बाचा अगाडि जाउँ पढिहेरौँ मनमनै म भन्छु पछि पछि तपाईहरुले त्यहाँ भन्ने है खोम खोम खोङ खोङ थोन थोन थोङ थोङ खाङ खाङ खाम खाम सारम सारम साराङ साराङ सोन सोन सान सान खागु खागु खगु खगु याउ याउ यायो यायो फान फान फाम फाम मुन मुन मुल मुल खगी खगी खोगी
불고기, 부모, 부모, 무모, 무모, 요리, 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 회사, 회사, 의자, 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 서울, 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 서울. यसलाई फेरि पनि तपाईहरुले प्र्याक्टिस गर्ने। हामी अगाडि जाउँ। सोन हात, फाल, फाल खुट्टा, खोङ, खोङ बल, साम, साम 3 छिप, छिप घर, कुत, कुत फुल, फाप, फाप भात, मल पानी, छेक, छेक किताब, तालगी, तालगी स्ट्रॉबेरी, खाबाङ, खाबाङ झोला, फुवक, फुवक किचन, कतखाम, कतखाम एउटा फल हलुवा बेत जस्तै फल हुन्छ। एप, एप छेउ, उसान छाता, नाक्सी बल्छी, ओत, ओत कपडा, सोत, सोत भाँडाको ढक्कनी माटोको भाँडाको, आन, आन भित्र, फाक, फाक बाहिर, छिहाछल, छिहाछल सबवे ट्रेन, ट्याक्सी, ट्याक्सी ट्याक्सी, अलगुल, अलगुल उसान, उसान नेन्जाङ्गो, सिन्मुन, किम्ची, बिबिम्बाप, 불고기, 냉면, 떡볶이, 짜장면, 친구, 친구, 선생님, 책상, 엔필, 컴퓨터, 안경, 가방, 풀펜, 지우개, 엔필, 학교, 택시, 화장실, 지하철, 밤, 이름, 이름, 침대, 국정, 국정, 낚시, 낚시, 대한민국, 대한민국. ल
माथिको पढी हेर्नुहोस् भनेको छ आप आप, नात नात नात, ओक ओक ओक, फाप फात फात, सोत सोत सोत, नाम नात नाल, खोम खोम खोत, छाल छान छाङ। ल यो थियो भने अब तपाईहरुले यो तलकोलाई चुज गर्ने है, कुन भन्छ चुज गर्नुस् है पहिला। 3과 받침과 유용한 표현. 연습. 2. 듣고 맞는 것을 고르세요. 1. 맘, 맘. 2. 칼, 칼. 3. 상, 상. 4. 숲, 숲. 5. 반, 반. 6. 컵, 컵. 7. 물, 물. 8. 돌, 돌. ल 1. 맘, माम, 맘. 2. 칼, खाल, 칼. 3. 상, साङ 상. साङ, 4. 숲, सुप, 숲. 5. 반, फान 반. आदि, फानकोठा, 6. 컵, खप 컵. कप, खम, 7. 물, मूल, 물. 8. 돌, थोल, 돌. 잘했어요. चिन्नुभयो भनेपछि यति वर्ष तपाईहरुले अब फाच्छिम पनि लगभग चिन्न सक्नुभयो। अब हामी फाच्छिम चिनिसके पछाडि एउटा अति इम्पोर्टेन्ट कुराहरु सिक्छौं जसलाई उच्चारणको नियम फारुम ख्युछिक भनिन्छ। उच्चारणको नियम जुन कि अब यति सिकिसके पछाडि हामीहरु बल्ल कहाँ जान्छौं, यो दुईवटा झुन्डिएर आउने फाच्छिमहरु पनि छन् त्यसमा जान्छौं अनि डबल भवेल्सहरुतिर जान्छौं। त्योभन्दा पहिला अहिलेसम्म हामीहरुले जति पनि सिक्यौं, भन्न त मौखिक भन्यौं, ग सुरुमा आउँदा ख भन्ने रे, तलतिर आउँदा क भन्ने, बिचमा आउँदा ग भन्ने। तर त्यसलाई एउटा सही तरिकाले नोट तरिकाले नै पढौं, अझ हामीहरुलाई बुझ्न सजिलो हुन्छ है। सामान्यतया त हामीलाई थाहा नै छ, जस्तो अब त सुरुमा आउँदा थ भन्ने रे, तल जाँदा त भन्ने रे। आमामा कस्तो टाउको दुखाइ छ है अलिकति के, तर पनि यसरी नोट गरेर हामीले पढ्यौं भने हामीलाई सजिलो लाग्छ है त। उच्चारणको नियमहरु हामीले कोरियन भाषामा कुनै बेला एउटै अक्षरलाई अवस्था हेरेर उच्चारण गर्नुपर्ने हुन्छ, किनकि कोरियन भाषामा कति नै छन् र कन्सोनेन्टहरु यताउति गरेर मिलाएर ह्यानत्यान गरेर 19 वटा है, तर नेपाली भाषामा 36 वटा। अब हेर त, कोरियन भाषामा 19 वटा अनि यो बाँकीको कहाँबाट लिएर आएर भर्नु, यो 19 देखि 36 सम्म कति भयो, आम्मामा 17 वटा त कम पर्यो त यतिकै। तर पनि भर्ने कहीँबाट हैन, तिनीहरुलाई नै घुमाउने हो। हामीले सामान्य के बुझेका छौं, यो ग हो, यसलाई चाहिँ ग भनेर पढ्ने हो, तर कहिले ख पनि भन यसैलाई, कहिले ग भन, कहिले क भन। अब यहाँ हामीहरुलाई 17 वटा पुगेको थिएन हैन नेपाली भाषामा, कोरियनमा 19 थियो, नेपाली भाषामा 36 थियो, बिचमा रह्यो 17 वटा। अब 17 वटा तानतुन पार्ने यसरी नै, यही गलाई कुनै बेला ख भनिदिने, कुनैलाई ग भन्ने, कुनै बेला क भन्ने।
अब कस्तो बेला के बेला र कसरी भन्ने हो त भन्ने विषयमा सर्टकटमा हेरौँ। सुरुमा आउँछ ग गियक गियक यसको नाम गियक। यसलाई चाहिँ ख ग क है हामीले के भनेर पढेका छौँ भन्दा कुनै पनि शब्दको सुरुमा ग आयो त्यो वाक्य त्यो शब्द त्यसमा सुरुमा हामीले ग देख्यौं भने त्यसको उच्चारण ख गर्नुपर्छ। अनि शब्दको बिच अथवा पछाडी अन्तिमतिर आयो भने ग को उच्चारण बल्ल ग नै हुन्छ। अनि एकै पटक तल र माथि आयो भने पछिल्लो गलाई उच्चारण क गर्नुपर्छ। जस्तो उदाहरणको रूपमा हेरौँ। सपोज ग सुरुमा आयो हामीले ख उच्चारण गर्यौं हो। यो वाक्यको सुरुमा ग छ ग को उच्चारण ख भयो। अनि वाक्यको पछाडी ग छ यसको उच्चारण ग नै भयो। यसलाई हामीले भन्यौं खोगी खोगी मासु हो। त्यस्तै अब हामीले खागु खागु फर्निचर हानगुक। अब अन्तिममा अथवा झुन्डिएर आयो भने फाच्छिमको रूपमा आएको गलाई हामीले क भन्नुपर्छ। भर्खरै हामीले फाच्छिम पढेर आएका छौं हो कि हैन। अब यसलाई के भन्ने हाङगुक। अब यो न कहाँबाट आयो भन्ने कुरा आउला है। यसको पनि अलिकति नियम छ, यो मैले पछि बताइदिन्छु। न र ग ठोकियो भने ङ हुन्छ, त्यो पछि भन्छु मैले। हाङगुक। अब हानगुक भन्ने होइन है, हानगुक भनेर भनिदैन है कोरियालाई। अब लेख्दाखेरि यसरी हान नफाच्छिम गराएर गुक लेखिन्छ, तर तपाईहरुले सही उच्चारण गर्नुपर्छ हाङगुक। हाङगुक भनेको कोरिया हो है। ल हामीले यहाँबाट के बुझ्यौं? सुरुमा आएको गलाई हामीले ख भनिदियौं, पछाडी गएकोलाई ग भनिदियौं, झुन्डिएर आएकोलाई क भनिदियौं। अब यो ग लगत्तै फेरि यहाँ आको फेरि ग आएको छ भने है, मानौ कि हाङ गु अनि यो ग तल झुन्डिएर आएको छ। सो हेर्नुस् है, ग झुन्डिएर आएको छ, माथि पनि फेरि ग छ भने के भयो? यो तलको ग र माथिको ग ठोकिएर के हुन्छ? दुईवटा ग बन्छ। दुईवटा ग को भनेको के हो भन्नुस् त? क हो कि हैन? अगाडि जाउँ। द, यसको नाम हो थियर। द, यसलाई पनि हामीहरूले थ द त यसरी उच्चारण गर्नुपर्ने रे। के भन्नुपर्ने रे? द भन्ने कुनै बेला, थ भन्ने, त भन्ने। यसको के छ अब नियम? द पनि शब्दको सुरुमा आयो भने उच्चारण थ गरिन्छ, पछाडी अथवा बीचमा आयो भने द नै हुन्छ, तर तल आयो भने त उच्चारण गर्नुपर्छ। तल आयो, तल आउँदा पनि त उच्चारण, फेरि त्यसरी नै तल पनि झुन्डिएर आयो अनि माथि पनि त्यो झुन्डिएर, जहाँ मानौ कि यहाँ झुन्डिएर तलतिर आएको छ, फेरि माथि पनि झुन्डिएर माथि पनि छ भने यो द र द लाई ठोक्काउँदाखेरि दुईटा द बन्छ नि त। दुईटा द भनेको त त नै हो फेरि हैन र, दुईटा द भनेको नि त हो, त्यो भनेको है। जस्तो अब हेरौँ, द सुरुमा आयो, था म सि न थाङसिन। थाङसिन, यसलाई दाङसिन भन्ने होइन, थाङसिन तिमी तपाई। पछाडी गयो, द पछाडी गयो, फादा समुद्र। अब हेर है, तलतिर झुन्डिएर आयो द, द तल झुन्डिएर आयो, फेरि त्योभन्दा माथि पनि द भयो। द द दुईटा द, दुईटा द को अर्थ त। मुत्ता सोध्नु, मुत्ता सोध्नु। त्यस्तै गरेर रियल, यो र लाई हामीले के पढ्यौं? र अनि ल। यसको नियम के भयो? यदि कोरियन अक्षर दायाँ बायाँबाट दायाँ लेखिन्छ, त्यही भएर पनि एकदम सजिलो छ। भन्न खोजेको हामीले नेपाली भाषामा नि म घर जान यस्तो यस्तो गरेर लेख्छौं नि। कहाँबाट लेख्छौं? बायाँ, तपाईको लेफ्ट ह्यान्ड साइडदेखि लिएर राइट ह्यान्ड साइडतिर जान्छ नि त।
तर उर्दू भाषा लेख्नु पर्यो। उर्दू भाषा कता लेखिन्छ त? यो साउदी अरबतिर कतारतिर उल्टो लेख्छन्। यस्तो लेख्दै आउँछन्, राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइडतिर जान्छन्, यस्तो लेख्छन्। भनेपछि यो हामीलाई एकदमै गाह्रो लाग्छ, त्यो छोडिदिन्थ्यो। अब यहाँ पनि कोरियन भाषा पनि नेपाली अक्षर जस्तै बायाँदेखि दायाँ लेख्दै गरिन्छ। त्यस्तो गर्दाखेरि हामीले माथि देखेको रलाई र नै भनेर पढिन्छ भने तल आएको रलाई ल भनेर उच्चारण गरिन्छ है। माथि देखिएको छ र नै उच्चारण गरियो, तर मुनि फाक्षिमको रूपमा आएको छ भने त्यसलाई हामीले के भनिन्छ? लको उच्चारण गरिन्छ। तर झुन्डिएर रियल आयो, लगत्तै स्वरवर्ण आयो भने स्वरसँग मिल्छ। भन्न खोजेको के हो भने, मानौ कि यहाँ तल रियल छ, यो झुन्डिएर आएको छ, माथि अ भन्ने शब्द छ, अ भन्ने शब्द छ भने अब यसलाई चाहिँ माथि ल र उच्चारण गर्नुपर्छ। अनि माथि लाँदाखेरि यसलाई पुरै रको उच्चारण गर्नुपर्छ कि। सपोज इक्जाम्पल यहाँ हेरौँ, माथि आयो, सुरुमा आयो, र नै उच्चारण गरियो, रा दियो। तलतिर आयो, लको उच्चारण गरियो, मूल, पानी, मूल है। अब यहाँ हेर्नुहोस्, यो शब्द के भनियो? रियल र माथि रियल, ल ल, माथिकोलाई पनि ल नै बनाइदियो। अब यो दुईटा ठोकियो, तल झुन्डिएर र आएको छ, माथि पनि र आएको छ, उच्चारण ल बनाइदियो, फल्ले फल्ले है। तर यहाँ मैले अघि भन्न के खोजेको थिएँ भने झुन्डिएर रियल आयो, माथि साउन्डलेस कन्सोनेन्ट आइदियो, अर्थात् यो भवेल हो, स्वर नै हो भने यो तलको कहाँ गयो? तलकोलाई पनि यहाँ माथि लानुपर्छ। अब यसलाई भन्दाखेरि, लेख्दाखेरि यसरी लेखे पनि भन्दा के हुन्छ? आ भयो, यो योङले यो रियललाई आइज नि त, यहाँ म मथिम बस के, म हटिदिन्छु, म भाग्छु, त मेरो ठाउँ लि भनेर आफ्नो ठाउँ छोडिदिन्छ र यो रियल माथि जान्छ, योङ हट्छ, अनि यता भन्छ। यस्तो भइदिन्छ उच्चारण गर्दा आरायो, लेख्दा यसरी लेखे पनि आरायो। कहिले पनि यो योङको अगाडि ध्यान दिनुहोस् है, यो योङको अगाडि जुनसुकै फाक्षिमहरू आए पनि त्यसले के गर्छ भन्दा, त ओ सोल्टी त माथि आइज न, म भाग्दिन्छु नि, मेरो ठाउँ लि भनेर आफ्नो ठाउँ दिन्छ कि, आफू भाग्छ है। जस्तो मानौ मैले यहाँ छिप लेखेँ अनि यहाँ अ ए लेखेँ, यो छि अनि ब फाक्षिम गरेर यता ए लेखेँ भने अब यहाँ लेख्दा त यसरी लेखेँ, उच्चारण गर्दा कसो हुनुपर्छ भने अब यहाँ के छ? ब फाक्षिम भए पनि यता योङ छ, यो साउन्डलेस हो, यो आफैमा साउन्ड छैन, जोसँग गए पनि त्यसैसँग मिल्ने खाले मान्छे हो। मान्छे त के भने शब्द हो है। अब यसले के भन्छ? ओ ब त माथि आइज, म भाग्छु, त आइज भन्छ, ब माथि जान्छ अनि यता हुन्छ, यसलाई छिबे भनिन्छ, हामीले छिबे नै भनिन्छ उच्चारण गर्दा, लेख्दा होइन कि उच्चारण गर्दा है त। यसरी यो आरायो भयो, थाहा छ भनेर। अब यो ब, फ, ब, प यिनीहरूको उच्चारण दिन्छ, साउन्ड दिन्छ यिनीहरूको। अब यिनीहरूलाई के गर्छ? ब पनि माथिको जस्तै शब्दको सुरुमा आयो भने फ उच्चारण हुन्छ, बिचमा आयो भने ब उच्चारण हुन्छ, झुन्डिएर आयो भने प उच्चारण हुन्छ है। माथि आयो ब, फको उच्चारण भयो, त्यो बलाई झुन्डिएर आयो, पको उच्चारण भयो, फाप फाप, यो प चाहिँ खुट्टो तानेको प है, फाप अर्थात् भात, थप्ता गर्मी हुनु। जस्तो आ ब जी, यसलाई हामीले उच्चारण गर्दा आ ब जी भनेको थियो नि त, यो माथि नै छ अर्थात् पछाडि छ है, पछाडि आयो, बिचमा आयो, जता आयो यसको उच्चारण ब नै भयो। सुरुमा आयो यो बको उच्चारण फ गरियो, झुन्डिएर आयो प गरियो, यसरी उच्चारण हुन्छ। ल, म अ र ङको उच्चारण दिन्छ यसले, यो
वाक्यको सुरुमा आयो भने ङ अको उच्चारण हुन्छ है। जस्तो हो के को उच्चारण भयो अ आ कै उच्चारण भयो है। अनि पछाडि मा आमा लेखिदिएँ मैले। अब झुन्डिएर आउँदा ङ को उच्चारण हुन्छ अरे खो ङ है। साराङ खाङ अघि हामीले यसरी फाचिममा पनि पढ्यौं ङ को उच्चारण हुन्छ भनेर है। ल आन्ग्यङ सुरुमा आउँदा आ अन्तिममा आउँदा ङ आन्ग्यङ चस्मा। खाङआजी पप्पी कुकुरको छाउ। खाबाङ झुन्डिएर आयो ङ को उच्चारण भयो झोला है। ल ज को पनि छ ज च यसलाई पनि हामीले के भनेका छौं यो ज पनि शब्दको सुरुमा आउँछ भने छ उच्चारण हुन्छ बीच अथवा पछाडि आउँछ भने ज नै उच्चारण हुन्छ र तल मुनि झुन्डिएर आउँछ फाचिमको रूपमा भने च उच्चारण हुन्छ। जस्तै सुरुमा आयो जलाई छ भनेर छादा सुत्नु सोजु। अब पछाडि गयो ज पछाडि गयो सोजु भयो कोरियन रक्सी। त्यस्तै गरेर एजा पछाडि गयो केटी है। इच्ची फाचिमा आयो आदि च अनि यता पनि ज छ दुईवटा ज भनेको त च हो यहाँलाई थाहा नै छ हो हैन। ल इच्ची भनेको बिर्सनु। अब हामीहरूले के सिक्छौं भने दुई अक्षर ठोकिँदा हुने नयाँ उच्चारण। अब यो दुईवटा ठोकियो त हामीले कम्बाइन गर्न सकियो। ध्यान दिनुस् है यता एकछिन। यो तल आएको ज माथि गएको माथि पनि भएको ज यो दुईटालाई त हामीले जमा ज मिलाएर ठोक्याएर कम्बाइन गरेर यस्तो दुईवटा ज लेखियो जुन कि यो कन्सोनेन्टै हो। कन्सोनेन्ट सांजिगत थियत जसलाई हामीले च भनेर पढिन्छ त्यो च एउटा कन्सोनेन्टै थियो तर अरु भएन। मानौ कि यहाँ कुनै अलगै शब्द आइदियो अब ग र जलाई च भनेर त पाइएन तर पनि केही नयाँ नियमहरू छन् नयाँ उच्चारण बनाइदिन्छन्। मानौ तलतिर झुन्डिएको अलगै छ माथि आएको अलगै छ भने त्यसलाई भनिन्छ यो ठोकिएर आउँदा हुने उच्चारणहरू। अब त्यसमा विशेष गरेर के पर्छन् भन्दा मेन गरेर ग र ह ठोकिन्छ ख उच्चारण हुन्छ द र ह ठोकिन्छ थ उच्चारण हुन्छ। यिनीहरूको बारेमा राम्रोसँग बुझौँ है। यहाँ जस्तै हामीले के भनियो झुन्डिएर आएको ध्यान दिनुस् है फाचिमको रूपमा के आयो ग आयो र लगत्तै माथि के आइदियो ह आइदियो भने उच्चारण ख गर्नुपर्ने रहेछ। यहाँ एकदम केयरफुली ध्यान दिनुस् है। यही हो यहाँ बेसिकमा एकदम अप्ठ्यारो जस्तो लाग्ने यही हो। यति बुझियो भने क्लियर सबै। अब कस्तो भन्नाले फर इक्जाम्पल तपाईलाई यहाँ देख्न सक्नुहुन्छ एउटा वाक्य सी यो माथि जा सिजा। अब यो तल झुन्डिएर आयो हामीले आदि क भनेर बुझ्थ्यौं सिजाक है। अब यता के छ हादा भन्ने छ। अब यसलाई अब हजुरहरूले पढ्दाखेरि र कतिपय एडभान्समै पुगेका साथीहरूले पनि उच्चारण गर्दा मिस्टेक के गर्नुहुन्छ भने यसलाई सी जा आदि क अनि हादा सिजाक हादा भनिदिनुहुन्छ। कतिपय टिचरले पनि भनिदिनुहुन्छ होला। त्यस्तो कोरियनमा प्रोनाउन हुँदैन। अब के गर्नुपर्छ भने एउटा नियम के छ यो नियम हो है। तलतिर झुन्डिएर आएको छ ग लगत्तै ह आइदियो यो ह भन्ने साउन्ड आइदियो भने यो ग र हलाई ठोक्काउनु पर्छ। लेख्दाखेरि यसरी नै लेख्ने आफूले भन्दाखेरि ख को उच्चारण गर्नुपर्छ यो नियम हो है। सिजा खादा अब कोरियनले सिजा खादा भन्दैन सिजा खादा भन्छ यो जोडिएर आयो भने। यदि छुट्टै आयो भने त यहाँ चाहिँ सिजाक अनि अलगै अलि टाढा के स्पेस दिएर अलगै आइदियो भने त सिजाक हादा भन्न सकिन्छ रोकिएर यहाँ ग्यापिङ छ भन्ने हैन। यहाँ जोडिएर एउटै वाक्य छ एउटै शब्द बनेको छ भने हामीले सिजा खादा भन्नुपर्छ। सिजा खादा भनेको सुरु गर्नु स्टार्ट गर्नु
अब यसलाई छुक हा भन्ने होइन, यसलाई छु अनि ग यसरी क अनि हा भन्न पाइएन, यो नियम हो। ग आयो लगत्तै ह आयो भने खको उच्चारण भयो। छुखा, छुखाम्निदा, छुखाम्निदा यसरी भन्छ। छुखाम्निदा बधाई छ है भनेको। छुखाम्निदा यो हलाई कहाँ लान्छ, हको साउन्ड खमा जान्छ। यो कलाई यदि भनिहाल्यो भने पनि क्लियरली नसुनिने कि छु छुखाम्निदा, छुखाम्निदा यो क भन्यो कि भनेन उतै भित्रै लोप हुन्छ, घाँटी भित्रै अड्के जस्तो हुन्छ। छुखाम्निदा है। त्यस्तै सिजाक खादा यो क प्योर साउन्ड आएन, भित्रै गाप्पियो कि सिजाक खादा सुनिँदैन, क्लियर सुनिँदैन कको उच्चारण। यसमा पनि छुखाम्निदा, छुखाम्निदा बधाई छ। ल अब त्यस्तै गरेर फाच्छिमको रूपमा स आयो। हेर्नुहोस् है, अघि हामीले के पढ्यौँ, स फाच्छिमको रूपमा आउँदा तको उच्चारण हुन्छ भनेर सिङ्गलमा पढियो। तर कहिलेकाहीँ कस्तो बनिदिन्छ, यो स फाच्छिममा आएको छ झुन्डिएर, त्यहाँभन्दा माथि फेरि ह आएको छ भने यो स र हलाई ठोक्काएर उच्चारण थको गर्छ कोरियनले है। जस्तो फि अनि सु अनि त, फिसुत हो। अनि हादा, फिसुत हादा भनेर गलत उच्चारण गरिरहेको पाउँछौँ। अरूले पनि अहिले एडभान्स तपाईँको दाजुहरूलाई सोध्नु भयो भने फिसुत हादा भन्नुहुन्छ होला, गलत हो त्यो। स र ह ठोकियो भने थ उच्चारण हुन्छ, फिसुत हादा, फिसुत हादा। यो हको उच्चारण कहाँ जान्छ, थमा जान्छ। यो स भित्रै गापिन्छ, त फिसुत हादा, फिसुत हादा, फिसुत हादा, फिसुत हादा यसरी जान्छ है। त प्योर आउँदैन, अलिकति भित्रै गापिन्छ, स्वरमै गापिन्छ, फिसुत हादा। थ उच्चारण, हलाई थ भनेर उच्चारण गरियो। अब यसलाई मोथ हादा भन्ने होइन है, स र हलाई ठोक्काइदिनु पर्छ। मोथादा, मोथादा, हाजी मोथेयो, हाजी मोथेयो, मोथेयो भन्छ कि हाजी मोथेयो। के भन्यो, हलाई थमा परिवर्तन गरिदियो। ल त्यस्तै ब धेरै छैनन्, पिर गर्नु पर्दैन, थोरै छन्, थोरै जाने हुन्छ। ब र ह दुईटालाई ठोक्काइदियो, फ उच्चारण गर्यो है। अब जस्तो इ अनि झुन्डिएर आयो ब, लगत्तै आयो कि ह। अब दुईटा ठोक्काइदियो फ, इफाक, इफाक, इफाक। अब यसलाई इफ हाक भनिएन, इफाक, इफाक आदा अर्थात् भर्ना हुनु, हस्पिटलमा भर्ती भएर बस्नु अथवा भर्ना भएर बस्नु, इफाक आदा। यसरी युवन आदा चाहिँ हस्पिटलमा बस्नु, यो चाहिँ क्लासमा भर्ना हुनु है, क्लास भर्ना हुनु, सरी। अब यो ब लगत्तै ह आयो, यसमा पनि फको उच्चारण गर्नु पर्यो। एन्सु फादा, एन्सु अनि यो ब र हमा एन्सु फादा, फादा, एन्सु फादा, एन्सु फादा। यो तपाईँले यदि प भनिहाल्नु भएछ भने एकदम छिटो लाने, 120 को स्पिड भन्दा पनि अझ स्पिडमा बलाई पलाई भन्ने, एन्सु फादा, एन्सु फादा, एन्सु फादा। त्यो ब क्लियरली सुनिनु भएन अथवा त्यो ब क्लियर उच्चारण गर्नु भएन, भित्रै गाप्ने, एन्सु फादा, एन्सु फादा, एन्सु फादा जस्तै के ट्राई गर्दै गरियो भने सकिन्छ। र त्यस्तै हसँग द ठोकियो भने थको उच्चारण हुन्छ। अब यसलाई छत्था है, यो ह भित्रै गापियो। मानौ कि कस्तो बन्छ भने, अब लेख्दा यहाँ यसरी लेख्यो नि, ह अलिकति ह, यो छ है, यो अलिकति ह अनि था, छत्था, छत्था, छो स्लो गयो ह भन्यो, था, छत्था है, छत्था, छत्था भनेको राम्रो। त्यस्तै गरेर दसँग ह, फेरि यो हसँग अघि द ठोक्कायौँ, अहिले फेरि दसँग ह ठोक्काउँदा पनि थ नै, थाथिदा, थाथिदा बन्द गरिनु। थसँग यिनीहरू कहिलेकाहीँ मात्रै यो छत्था भन्ने चाहिँ अब धेरै उच्चारण गर्नुपर्छ, बाँकी चाहिँ कहिलेकाहीँ मात्रै शब्दहरू उच्चारण गरिएको हुन्छ। मेन फोकस भनेको इक्जाममा कहिलेकाहीँ हामीलाई के हुन्छ, 21 को नम्बर क्वेसनमा यस्तै यस्तै उच्चारणहरू गरेको हामीले पत्ता लगाउनु पर्छ।
त्यहाँ गइसकेपछि अलिकति गाह्रो हुन्छ भनेर अहिलेबाट हामी अभ्यास गर्दै गयो भने हामीले मिनिङहरू पढिन्छ। मिनिङहरू पढ्दा पनि हामीले सही प्रोनाउन्सिएसनमा मिनिङ पढियो भने हाम्रो बेस राम्रो हुन्छ। त्यही भएर पनि हो है यो नियमहरू जान्नुपर्ने। यदि थ लगत्तै इ आयो भने त्यसको उच्चारण चाहिँ थलाई छि भनेर गरिन्छ है। जस्तै खाच्छी, यदि थ लगत्तै इ आयो भने त्यसको उच्चारण खाच्छी हुन्छ है। त्यसलाई चाहिँ ध्यानमा राख्नु होला है। खाच्छी खाच्छी यो ग न आयो भने न प्लस ग आयो पनि ङ उच्चारण। अघि हामीले हाङगुक पढ्दाखेरि मैले पछि भन्छु है भनेको थिएँ, याद छ? अब यसमा हाङगुक किन भयो त? हानगुक नभइकन हाङगुक किन भयो भन्दा यही नियमले गर्दा भएको। यो ग अथवा न यो दुईटा ठोक्किनु पर्छ। यहाँ तलतिर न आयो, माथि ग आयो। यो ठोकिए पनि ङको उच्चारण गरियो कि हा गुक, हाङगुक, हाङगुक। अब हानगुक भनेको पाउनुहुन्छ तपाईँले अरूले? त्यो हानगुक भन्यो भने मिस्टेक भनिरहेका छन्। वास्तवमा उच्चारण के हुन्छ? हाङगुक, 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 कोरिया। यसरी हुन्छ है। ल बाँकी चाहिँ द स ज जति पनि फाच्छिमको रूपमा आउँदाखेरि त उच्चारण हुने शब्दहरू छन् नि, द छ स ज छ थ च जति पनि झुन्डिएर आउँदाखेरि त उच्चारण हुन्छ। ती शब्दहरू आउने बित्तिकै माथि पनि द आइदियो भने दुईवटा कम्बाइन्ड भएर साङ दिगत जस्तै बनिदिन्छन्। चाहे यहाँ स होस्, स पनि झुन्डिएर आउँदा त नै हो, छ पनि झुन्डिएर आउँदा त नै हो। त्यो यी सबैसँग द ठोकियो भने उच्चारण तको गर्नुपर्छ है, तको हुन्छ। जस्तै मित्ता, अब के भयो? तलतिर झुन्डिएर द आयो, माथि द भयो। यो द र यो द ठोकियो, साङ दिगत बन्यो, त भयो। मित्ता, विश्वास गर्नु, मित्ता। त्यस्तै झुन्डिएर के आयो? स आयो, माथि के आयो? द आयो। अब के भयो? सित्ता, धुनु, सित्ता, धुनु। खत्ता, बुझ्दै हुनु, यो पनि थसँग द ठोकिएको है। यी सबैसँग द ठोकियो भने उच्चारण त हुन्छ। छत्ता, खोज्नु, मात्ता, मिल्नु। अब यिनीहरूसँग फेरि जति पनि झुन्ड्याउँदाखेरि त हुने हो, त्योसँग ग ठोकियो भने क को उच्चारण हुन्छ है। यसमा के छ? इक्को, साङ्सिया छ फाच्छिममा, माथि ग छ, इक्को भएर, इक्को। अब त्यसलाई चाहिँ के भनिन्छ? इक्को, छिबे इक्को, कोरियामा घरमा छ र भनेको कि छ र भएर भनेको। यसलाई इक्को होइन कि इक्को। किन? यो साङ्सिया त्यहाँ फाच्छिममा आयो, लगत्तै ग आयो, उच्चारण क हुन्छ। अब द आयो, लगत्तै ग आयो, यो द अनि ग, उच्चारण क को गरियो। थाक्को, बन्द भएर, बन्द गरेर। अब झुन्डिएर ब आयो, लगत्तै नआयो भने ब को उच्चारण म हुन्छ। इम्निदा, फोम्निदा। यहाँ इम्निदा र फोम्निदामा ब लगत्तै नआएको छ, ब को उच्चारण म भएको। इम्निदा, फोम्निदा। कुनै शब्दको झुन्डिएर आएको ग आए लगत्तै द आउँछ भने द को उच्चारण त हुन्छ। यसलाई चाहिँ सिक्ताङ भनिन्छ। सिक्दाङ नभनिकन सिक्ताङ भनिन्छ। यो अहिले झ्याप्प हेर्दाखेरि सबै कसरी हामीले याद यत्रो कसरी गर्ने भन्ने यस्तो कन्फ्युजन र टाउको दुखाइ पनि हुन थाल्यो होला। त्यस्तो हुनु पर्दैन है। पढ्दै जाँदाखेरि अब जस्तो यहाँ पढ्दै जाँदाखेरि मैले अब कुनै बेलामा यसलाई इम्निदा भनौँला है, इम्निदा भनौँला होइन, भन्छु नै, त्यति बेला तपाईँ कन्फ्युज नहुनुहोस्। ला यो सरले यसलाई इम्निदा किन भन्यो भन्ने जस्तो क्वेसन नआओस् आफैलाई भन्ने भएर यो नियमहरू लेखाएको। तपाईँले नोट गरेर फेरि एकचोटि मजाले हेरेर जति पनि शब्दहरू यहाँ लेखियो, मिनिङहरू लेखियो, त्यसलाई चाहिँ पढ्नुभयो भने फर्र आउँछ।
सिम्पल छ है। अब यो यहाँ के बुझ्नु पर्यो हामीले ब लगत्तै नआउँदा मको यो बलाई म भन्नुभएको हो यो भएर यहाँ उच्चारण म भएको है भनी याद आउँछ है। ल यसलाई सिक्ताङ भयो उच्चारण। नआए लगत्तै र आउँछ भने नको उच्चारण ल हुन्छ है। यो तल झुन्डिएर नआएको छ माथि र छ नाल्लो हिट। अब जति पनि मुख्य मुख्य हामीहरूले पढ्नुपर्ने यस्ता नियमका मिनिङहरू थियो त म लेखाइदिइहालेँ। तिनी पढ्नु भयो भने अरू आउँदाखेरि त होलसेलमा पनि भन्न सक्नुहुन्छ। खुल्लो जा मजदुर है। ल